तपाईलाई अप्लाई गर्नुपर्यो भने त्यसको लागि चाहिँ तपाईहरुले रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुपर्यो नेपाल पारवन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड नयाँ भ्याकेन्सी निकालेको छ 2081 7 महिना 9 गते नमस्कार म सुदीप घिमिरे स्वागत छ तपाईलाई डीआईटी सोलुसनको युट्युब च्यानलमा आज हामी एनटीडब्ल्यूसी नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडले निकालेको भ्याकेन्सीको डिटेल्सको बारेमा छलफल गर्न जाँदैछौँ विभिन्न पोस्टमा चाहिँ भ्याकेन्सीहरू निकालेको छ र त्यो मध्येको पनि मैले अहिले तपाईँहरूलाई चाहिँ विशेष गरेर कम्प्युटरपट्टि कम्प्युटर सहायकको पाँचौँ तहको जुन भ्याकेन्सी छ त्यसमा फोकस्ड भएर यो भिडियो बनाउँदैछु र यसमा सम्पूर्ण जानकारीहरू दिनेछु कसरी फर्म भर्नेदेखि लिएर तपाईँहरूको एजुकेसन क्वालिफिकेसनको कुरा एज लिमिटको कुरा र फर्म भर्न लाग्ने चार्जको कुरा सबै विषयमा म यहाँ क्लियर बनाइदिँदैछु तपाईँहरूलाई सबभन्दा पहिला हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि कम्प्युटर सहायक पाँच भनेर देख्न सक्छौँ एउटा खुल्ला सङ्ख्या निकालेको हामीले देख्न सक्छौँ र धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि एउटा सङ्ख्या त रहेछ के भर्नु भनेर भर्नुहुन्न त्यो नै तपाईँहरूको मिस्टेक हुन्छ त्यही भएर एक सङ्ख्या भनेको तपाईँ नै हुन सक्नुहुन्छ त्यही भएर यसलाई नछुट्याउनु होला र यो फर्म भर्नको लागि आइटी प्लस नन आइटी दुवैले भर्न सक्नुहुन्छ नन आइटी हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ छ महिनाको सर्टिफिकेट चाहिन्छ र प्लस टू क्लियर गरेको हुनु पऱ्यो प्रमाणपत्र तह भनेर देख्न सक्नुहुन्छ प्रवीणता प्रमाणपत्र भनेर प्लस टू क्लियर भएको हुनु पऱ्यो र कम्प्युटरको चाहिँ छ महिनाको ट्रेनिङ लिएको हुनु पऱ्यो नन आइटीको लागि भने आइटीको लागि जसले कम्प्युटरमा चाहिँ कम्प्युटर साइन्स लिएर 11-12 पढ्नु भएको छ उहाँहरूले चाहिँ 6 मन्थको सर्टिफिकेट कम्पल्सन हुँदैन तर कहिलेकाहीँ मागिहाल्यो भने दिनुपर्ने हुन्छ आफ्नो साइडबाट चाहिँ प्रिपेयर चाहिँ भएर बस्नुभयो भनेदेखि बेस्ट हुन्छ यो त भयो हाम्रो एजुकेसन क्वालिफिकेसनको लागि र यसको कक्षामा जोडिन चाहनुहुन्छ भनेदेखि हामीले यो कार्तिकको 2081 7 महिना 25 गतेबाट चाहिँ नयाँ कक्षा सञ्चालन गर्दैछौँ त्यसको जुम लिङ्कको लागि र त्यस्तै गरी गएर त्यो कक्षामा कसरी जोडिने भन्नको लागि मैले भाइबर र वाट्सएप यो स्क्रिनमा देख्न सक्नुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसको डेमो क्लासहरू पनि हुन्छ साथसाथै तपाईँहरूले एनओसीको लागि अनि जुन क्लियरिङ हाउसको लागि नयाँ कक्षाहरू पनि भइरहेको छ त्यसको भिडियो पनि बनाइदिएको छु त्यसको पनि टाइम छ भर्ने म्याथ छ त्यो फर्म भर्नु भएको छैन भने क्लियरिङ हाउसको पनि फर्म भर्नु होला है त्यसको पनि राम्रो हो त्यो पनि भ्याकेन्सी त्यो पनि भर्न सक्नुहुन्छ र यसको सिलेबसहरूको लागि पनि मैले भिडियोहरू बनाएको छु त्यसको सिलेबसहरूको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अब म यतैतिर अगाडि बढेँ यसमा जानुभयो भने दस्तुरको कुराकानी गर्नुपर्दाखेरि तह पाँचको लागि 700 रुपियाँ भनेर हामीले देख्न सक्छौँ र यो कहिलेसम्म चाहिँ भर्न पाउने हो त भन्दाखेरि 2081 7/29 गते है हाम्रो कक्षा चाहिँ 2081 7/25 सुरु हुन्छ तपाईँले फर्म भर्ने म्याच चाहिँ 29 गतेसम्म छ र डबल दस्तुरमा जानुहुन्छ भनेदेखि 8/6 चाहिँ यो फर्म भर्न सक्नुहुन्छ डेमो कक्षाहरू हुन्छ डेमो कक्षाहरू तपाईँहरूले मजाले लिन पाइहाल्नुहुन्छ अब यो त भयो कहिलेसम्म अप्लाई गर्ने र एमाउन्ट कति लाग्ने भन्ने कुराकानी अब त्यस्तै गरी गएर एज फ्याक्टरको कुराकानी गर्नुपर्दाखेरि यसको लागि 18 वर्ष पुरा भएको 35 वर्ष ननागेको हुनु पऱ्यो र त्यस्तै गरी गएर महिलाको हकमा र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पऱ्यो प्रायः जस्तो हाम्रो लोकसेवाको सिमिलरै हुन्छ त्यही अनुसारले बुझ्न सक्नुहुन्छ अब त्यस्तै गरी गएर यसको सबै डिटेल्सहरू चाहिँ हामीले यो साइटमा गएर nepaltransit.com भन्ने साइटमा गएर चाहिँ हेर्न सक्छौँ भनेर एउटा इन्फर्मेसन पनि दिएको छ फोन नम्बर पनि दिएको छ अब यसलाई अप्लाई चाहिँ कसरी गर्ने त भन्ने कुराकानीमा तपाईँहरूले vacancy.nepaltransit.com जानुभयो भने यो पेज देख्न सक्नुहुन्छ यसमा जानुभयो भने अन्तिममा तपाईँहरूले कम्प्युटर सहायक भनेर देख्न सक्नुहुन्छ यसमा आवेदनका लागि लगइन गर्नुहोस् र विवरण हेर्नुहोस् भन्ने छ तपाईँहरूले विवरण हेर्नुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ यसको डिटेल्सहरू के छ को के आवश्यकता पर्छ उमेरको हददेखि लिएर सबै एजुकेसन सबै चिज यहाँनिरबाट देख्न सक्नुहुन्छ यो मैले भन्दै नै सकेँ तपाईँहरूलाई तपाईँलाई अप्लाई गर्नु पर्यो भने चाहिँ आवेदनको लागि लगइन गर्नुहोस्मा क्लिक गर्नुहोस् यो क्लिक गर्ने बित्तिकै तपाईँहरूले एउटा अर्को पेज देख्नुहुन्छ यो पेज आउँछ यहाँ लगइन पासवर्ड माग्छ अब धेरैजनाले फर्स्ट टाइम भर्नु भएको कारणले यो हुँदैन त्यसको लागि चाहिँ तपाईँहरूले रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु पऱ्यो
रजिस्टर में क्लिक गर्नुहोस् भनेपछि यो फर्म खुल्छ। यसमा तपाईको इमेल दिनु पर्यो, मोबाइल नंबर दिनु पर्यो र पासवर्ड दिएपछि तपाईहरुलाई इमेल में भेरिफिकेशन आउँछ। रजिस्टर गर्नुहोस् भनेपछि आफ्नो इमेल में गएर त्यहाँनेर एउटा लिंक आउँछ, त्यो लिंक में गई सके पछाडी तपाईहरुलाई लगइन को क्रेडेन्शियल तपाईहरुले राखेको अनुसारले चाहिँ साइन इन गर्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरु के चाहिन्छ त्यो सबै त्यहाँनेर अपलोड गर्न पनि सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मित्रहरुलाई? राम्रो लाग्यो भने लाइक गर्दिनुस् र यस्तै खालको वैकेंसी को डिटेल्स कंप्यूटर अपरेटर का आईटी अफिसर का ओल्ड इज गोल्ड क्वेश्चन को लगी र आईटी सँग रिलेटेड का अरु मजा को ज्ञानगुण को कुराहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन। मित्रहरु यस्तो खालको वैकेंसीहरु आइराखेको हुन्छ, धेरै जनाको गुनासो के हुन्छ, मलाई त वैकेंसी आकै थाहा हुँदैन, किन भन्दाखेरि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन तपाईले, है तपाई फर्स्ट चोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् र नोटिफिकेशन बेल आइकन मा पनि क्लिक गर्नु होला र कमेन्ट गर्नु कस्तो खालको भिडियो मन पर्छ तपाईहरुलाई र यसमा पनि के कन्फ्युज छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियोबाट बिदा भारी हुन्छु। हस्त, धन्यवाद।